नमस्कार रेडियो कार्यक्रम श्रम रोजगारमा यहाँलाई स्वागत छ यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार सात बजेको प्रसारण हुने गर्छ आजको कार्यक्रममा हामी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा रहेको वैदेशिक रोजगारी सम्बन्धी गुनासो सुनवाई कक्ष कल सेन्टरमा शुरू भएको श्रमिकसँग श्रम मन्त्री कार्यक्रम सम्बन्धी सामग्री झिरी प्राविधिक शिक्षालयको शैक्षिक गतिविधि सम्बन्धी एक रिपोर्ट र यो हप्ताका श्रम रोजगार सम्बन्धी केही महत्वपूर्ण खबरहरू प्रस्तुत गर्छौ सुरुमा श्रम रोजगार सम्बन्धी खबरहरू औद्योगिक करिडोरमा रहेका रोजगारदाता र श्रमिकलाई सहज सेवा उपलब्ध गराउने उद्देश्यले सामाजिक सुरक्षा कोषले विराटनगर र रा सिमरामा शाखा कार्यालय स्थापना गरेको छ औद्योगिक करिडोरलाई लक्षित गरी विराटनगर महानगरपालिका चार कञ्चनबारी चोक र जितपुर सिमारा उपमहानगरपालिका चार एयरपोर्ट रोडमा स्थापना गरिएको शाखा कार्यालय हिजो बुधबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले भर्चुअल रूपमा उद्घाटन गर्नुभयो त्यस अवसरमा श्रम मन्त्री कुँवरले सामाजिक सुरक्षा योजनामा सहभागी हुन नखोज्ने रोजगारदातालाई सरकारले कारवाही गर्ने बताउनुभयो म रोजगारदाताहरूलाई आग्रह गर्न चाहन्छु र योगदानकर्ताहरूलाई पनि यसै कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छु हामी सामाजिक सुरक्षा कोषमा सबै आबद्ध सामाजिक सुरक्षा कोषमा आबद्ध हुनको लागि पनि आग्रह गर्न चाहन्छु कतिपय रोजगारदाताहरू कतिपय कोषित क्षेत्रहरू पनि सामाजिक सुरक्षा कोषमा आबद्धता नभएको हामीले देखेका छौँ सबैको सहयोगबाट रोजगारदाताहरू श्रमिकको सहकारीबाट सामाजिक सुरक्षा कोष अगाडि बढ्ने हो र चलामान हुने पनि हो सबैले हामीले मिलेर काम गर्न सक्यौँ भने अझै यसलाई सशक्त ढङ्गले अगाडि बढाउन पनि सक्छौँ तर त्यसैले थुप्री रहेको पुँजीलाई लगानी गर्ने लगानी गरेको पुँजीलाई कोषका सञ्चालक समितिका अध्यक्ष एवं श्रम मन्त्रालयका सचिव एकनारायण नारायण अर्यालले शाखा कार्यालय स्थापना गरेर काठमाडौँ केन्द्रित कोषको सेवालाई विकेन्द्रित गरिएको बताउनु भयो विशेष गरी श्रमिकहरूको लागि र रोजगारदाताहरूलाई पनि अब के प्रेरणा मिल्छ भन्दाखेरि सामाजिक सुरक्षा कोषले पैसा जम्मा गरेर मात्रै राख्छ यसले कुनै चाहिँ एक्टिभिटीहरू यसले टाएर पनि बढाएको छैन लगानी पनि गरेको छैन श्रमिकहरूको हकितमा कुनै काम पनि गरेको छैन भन्ने जुन खालको कन्फ्युजन थियो त्यो कन्फ्युजन पनि चाहिँ अब हट्नेछ र यही बीचमा चाहिँ केही हामीले नीतिहरू लगानी गराउने एजुकेसनमा चाहिँ छात्रवृत्ति प्रदान गर्ने कुराहरूको कार्यविधिहरू पनि हामीले बनाउन लागेका छौँ अब त्यो कुराहरूलाई पनि हामीले अगाडि बढाउँछौ यो प्रदेश वाइज चाहिँ

प्रदेश स्तरमा कोषमा आवश्यकता बोध भए अनुसार विराटनगर र सिमारामा शाखा कार्यालय सञ्चालनमा ल्याइएको बताउनुभयो मुलुक सङ्घीय संरचनामा गएसँगै सेवा प्रवाहलाई विकेन्द्रित गर्न सरकारवालाले दिएको सुझावका आधारमा प्रदेश नम्बर एकको विराटनगर र मध्य प्रदेशको सिमारामा शाखा कार्यालय ले सञ्चालनमा ल्याइएको कोषले जनाएको छ कोषले दुई हजार छयत्तर साउन एक गतेदेखि योगदान रकम सङ्कलन गर्न थालेको थियो कोषमा हालसम्म सत्र हजार तिन सय सोह्र रोजगारदाता र तिन लाख पचपन्न हजार दुई सय एक छन् बेलायतको स्वास्थ्य क्षेत्रमा नेपाली स्वास्थ्य कर्मीलाई रोजगारीका लागि पठाउने सम्बन्धी श्रम समझदारी पत्रमा हस्ताक्षर भएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सोमबार आयोजित कार्यक्रममा मन्त्रालयका सचिव एक नारायण अरियाल र नेपालका लागि बेलायतका राजदूत निकोला पोलिटले श्रम समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो नेपाल सरकार र बेलायत सरकार बीच भएको समझदारी अनुसार बेलायतको स्वास्थ्य सेवामा कार्यरत नेपाली स्वास्थ्यकर्मीको सेवा सुविधा र अधिकार बेलायती स्वास्थ्यकर्मी सरह हुने व्यवस्था मिलाइएको छ सचिव एक नारायण अरियालले नेपाल बीचको कुटनैतिक सम्बन्ध धेरै अघिदेखि रहेको भए पनि श्रम सम्बन्धको भने सुरुवात भएको बताउनुभयो नेपालका लागि बेलायतका राजदूत निकोला पोलिटले नेपाल र बेलायत सरकार बीचको समझदारीमा नेपाली स्वास्थ्य बेलायती स्वास्थ्य सेवामा रोजगारी प्रदान गर्न लागि वैदेशिक रोजगार बोर्डको सचिवालयका नवनियुक्त कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले सरोकारवालाहरूलाई भन्दा धेरै हित हुने गरी दिगो विकासका कार्यक्रम सञ्चालन गर्न ध्यान केन्द्रित गर्ने बताउनु भएको छ हिजो बहाली गर्नुहुँदै कार्यकारी निर्देशक डाक्टर उप्रेतीले वैदेशिक रोजगारीमा गएकाहरूलाई दिने सेवालाई प्रभावकारी बनाउने र विदेशबाट फर्किएकाहरूलाई रोजगारी सिर्जना गरिने बताउनुभयो पद्धति र प्रणालीको विकास गरी इमान्दारिताका साथ काम गर्न बोर्ड सचिवालयका कर्मचारीहरूलाई कार्यकारी निर्देशक डाक्टर उप्रेतीले निर्देशन दिनुभयो मन्त्री परिषदको यही भदौ छ गतिको बैठकले बाह्रका डाक्टर उप्रेतीलाई वैदेशिक रोजगार बोर्डको सचिवालयको कार्यकारी

कल सेन्टरमा श्रमिकसँग श्रम मन्त्री कार्यक्रमको सुरुवात गर्नुभएको छ गत आइतबार पहिलो दिन मन्त्री कुँवरले कल सेन्टरमा बसेर बिहान एघार बजेदेखि बाह्र बजीसम्म एक घन्टा मार्फत प्रत्यक्ष श्रमिकका गुनासा र जिज्ञासाहरू सुनेर कार्यक्रमको सुरुवात गर्नुभएको हो पहिलो दिन मन्त्री मन्त्रवरसँग फोन मार्फत प्रत्यक्ष रूपमा स्वदेश तथा विदेशमा रहेका दस श्रमिकहरूले आफ्ना गुनासा जिज्ञासा समस्या र सुझावहरू राखेका छन् मन्त्रालयमा कल सेन्टर स्थापना गरिएको छ वर्ष पुगेको छ अहिले कल सेन्टरमा दैनिक दुई सय बढी गुनासाहरू आउने गरेको मन्त्रालयका सचिव एक नारायण अरियालले जानकारी दिनुभयो श्रम मन्त्रालयको टोल फ्री नम्बर हो तपाईँको नम्बर अघि आयो होला त्यसैले किन आयो भनेर सोधी गर्नको लागि कल गरेको त्यही त मेरो श्रीमान फस्नुपर्छ नौ महिना भइसक्यो साउदीमा सर म कहाँ जाउँ गुनासो गर्न साउदी अरब जानुभएको छ माघे गते जानुभएको सम्झौता अनुसार केही पनि छैन सर अहिलेसम्म काम पाएको छैन खानालाई पनि पैसा दिएको छैन हामी यहीँबाट पठाइरहेको छौँ त्यो बारेमा हामी सोधी खोजी गर्नेछौ र विभागमा जानकारी होला डिटेलले जानकारी होला होइन उहाँहरूको उद्धार गर्नुपर्छ उहाँहरूको उद्धार भएन भने त्यही मान पावरले सबै क्षतिपूर्ति हुन्छ त्यसको सोझी खोजी गरेर जानकारी आउँछ है त यो थियो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरसँग श्रमिकसँग श्रम मन्त्री कार्यक्रममा बर्दिवासबाट रञ्जु शाहले गर्नु भएको टेलिफोन कुराकानी श्रमिकसँग श्रम मन्त्री कार्यक्रमले श्रमिकलाई के कस्तो फाइदा हुन्छ भनेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता एवं सहसचिव डण्डुराज घिमिरेलाई सोधेका छौँ मूल कुरो चाहिँ के हो भने हामीले टाइटलै के राखेका छौँ भने श्रमिकसँग श्रम मन्त्री भनेर राखेका छौँ टाइटलैले पुष्टि गर्छ कि मन्त्रालयमा मन्त्रालयका काम कारबाहीमा र मातहत निकायका काम कारबाहीमा कसैलाई चित्त बुझेन भने अर्थात श्रमिकहरू जो सेवा सुविधासँग रुष्ट हुनुहुन्छ चित्त बुझेको छैन भने विदेशमा जाने स्वदेशमा रहने सबै श्रमिकहरू र कोही पनि सेवाग्राहीहरूलाई चित्त बुझे नर्मल्ली हाम्रो मन्त्रालयको सेवा लिने भनेको श्रमिकहरू हो र उहाँलाई चित्त बुझ्दैन भनेदेखि उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने हाम्रो एघार एकचालिस लगायतका हामीले जुन ऊ दिएका छौँ सूचनामा दिएका नम्बरहरू छन् त्यसमा सोझै सम्पर्क गरेर गुनासो गर्ने अवस्था पहिलेदेखि थियो र अहिले अब त्यसलाई मान्य मन्त्रीज्यू यो मन्त्रालयमा आएपछि र त्यो यस्तो किसिमको प्रणालीमा कस्ता किसिमका चाहिँ गुनासाहरू आउँदो रहेछन् र श्रम मन्त्रीले श्रमिकहरूको भावना कसरी बुझ्नु पर्दछ कस्ता कस्ता समस्याहरू यो उसभित्र रहेछन् भन्ने सन्दर्भमा उहाँले आफैले साक्षात्कार गर्न चाहनुभयो र त्यसरी चाहिँ त्यसरी चाहिँ यो कार्यक्रमहरू सुरु गरिएको हो यसको उपाध्ययता के छ त यसको उपाध्यायता भनेको के हो भने खासमा भन्यो भने जस्तो जुन सेवाग्राही वर्ग हो त्यो सेवाग्राही वर्गसँग कर्मचारी मात्रै साक्षात्कार गर्ने पोलिटिकल तहबाट चाहिँ साक्षात्कार नहुँदाका अवस्थामा पोलिटिकल तहमा चाहिँ कस्ता किसिमका समस्याहरू छन् त श्रमिकहरूका बीचमा छन् र उहाँहरूले हाम्रो मन्त्रालयको सेवा प्रवाहलाई कसरी लिइरहेको छ भन्ने कुरा एक्जुअली बुझ्न नसक्ने अवस्था भएको कारणले गर्दा यसलाई चाहिँ निरन्तरता उहाँले आफैले आफ्नै इनिसिएस दिन चाहनु भएको भन्ने जानकारी गराउन चाहन्छु यो प्रक्रियाले श्रमिकहरूको गुनासो मात्र सुनिने हो कि अर्थात् जे गुनासो सुनियो त्यसको तत्काल समाधान गरिन्छ यसको समाधानको मेकानिजम के छ अगाडि पनि हामीसँग आएका गुनासाहरू सबै अधिकांश गुनासाहरू फर्स्यौट भएको अवस्था छ फर्स्यौट नभएको होइन गुनासा त आउँछ कल सेन्टर सधैँभरि रहिरहेकै छ र त्यहाँ गुनासाहरू पनि आउँछन् आफ्ना सोधबुछका कुराहरू पनि सोध्छन् मान्छेहरूले स्वदेश र विदेश सबैतिर एक्सेस छ चौबिसै घन्टा खुल्ला छ त्यो त आउने अवस्था छ त्यही अनुसारको चाहिँ हामीले फर्छौट पनि गर्ने गरेका छौँ त्यसको गुनासा फरसौट गरेको अवस्था भनेको राम्रो रहेको छ एभरेजमा त्योभन्दा पनि मूल कुरो चाहिँ के कुरो हो भने स्वयं श्रम मन्त्री आफै उपस्थित भएर कस्ता किसिमका गुनासो आउँदछन् कल सेन्टरमा कस्ता किसिमका उहरू धुँदा रहेछन् र समाधान गर्नुपर्ने उपाय त निस्किन्छ होइन यस्ता किसिमका समस्याहरू आएका छन् भनेर स्वयं इलेक्टेड प्रतिनिधिले पनि जानकारी लिन चाहनु एउटा राम्रो खुसीको कुरो पनि हो खासमा भन्ने हो भने कल सेन्टरको उपाधता कल सेन्टरको गम्भीरता त्यसको चाहिँ महत्त्वलाई राम्रोसँग बुझ्नु सक्नुहुन्छ एउटा कुरो दोस्रो कुरो चाहिँ के हुन्छ भने जनताले पनि मन्त्रीलाई भनेपछि पक्कै पनि आफ्ना गुनासाहरू राखेपछि जनताको तहबाट यस्ता यस्ता गुनासाहरू आउँदो रहेछन् भनेर बुझ्नका लागि एउटा राम्रो आधारशिला तयार भएको छ त्यहाँ अब जहाँ त्यही कुराहरूमा सजिवी हुनुहुन्छ हामी बस्छौँ सबै बसेर जवाफ दिन्छौँ त्यसरी चाहिँ गर्दाखेरि के हुन्छ भन्दाखेरि नि अब जस्तो त्यसमा भनिएको छ मन्त्रीज्यूको काम विशेषले जिल्ला बाहिर जाँदा के अरे उपत्यका बाहिर जाँदा र काम विशेषले विदेश जाँदाखेरिको अवस्थामा चाहिँ हुँदैन नत्र भने नियमित रूपमा हुन्छ भनेको छ र मन्त्रीज्यू यहाँ उपलब्ध भएसम्म नियमित रूपमा बस्ने ऊ गर्नुभएको छ नियमित रूपमा सुन्छु म के पनि हुन्छ भन्दाखेरि नै जस्तो कर्मचारीहरूको सन्दर्भमा फ्रस्ट्रेटेड केसहरू पनि हुनसक्छन् कर्मचारीले तत्काल समाधान गर्न सकेनन् भन्ने कुराहरूको कर्मचारी विरुद्धको गुनासा पनि हुनसक्छ त्यो कुराहरू पनि त सुन्नुहुन्छ किनभने भेन्टिलेटर त भयो नि त उनीहरूको त होइन कसैले त सुन्

सोह्र साठी शून्य पन्ध्र शून्य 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 पाँच नम्बर शून्य पन्ध्र सन्तानब्बे शून्य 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 आठ र वाट्सएप भाइबरमा अन्ठानब्बे शून्य अठार शून्य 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 तेह्र र इमो नम्बर अन्ठानब्बे शून्य तेह्र शून्य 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 तेत्तिसमा सम्पर्क गर्न सकिने मन्त्रालयले जनाएको छ प्राविधिक शिक्षा तथा ता व्यावसायिक तालिम परिषद अन्तर्गतको दोस्रो पुरानो प्राविधिक शिक्षालय जिरी प्राविधिक शिक्षालयले दक्ष र अर्धदक्ष गरी सयौं सेपयुक्त जनशक्ति उत्पादन गरिरहेको छ उत्पादित जनशक्ति मध्ये दुई तिहाई भन्दा बढी जनशक्ति स्वरोजगार तथा रोजगारमा रहेको बताइन्छ विभिन्न व्यावसायिक तालिम सञ्चालन गरी स्वरोजगारका क्षेत्रमा समेत जनशक्ति उत्पादन गर्न उल्लेखनीय रूपमा रहेको जिरी प्राविधिक शिक्षालयमा अध्ययनरत विद्यार्थी र तिनले प्राप्त गर्ने रोजगारका बारे बताउँदै शिक्षालयका उपप्रमुख रविन्द्र मराठा भन्नुहुन्छ फ्री प्राविधिक शिक्षालय नेपालको प्राविधिक क्षेत्रमा दक्ष र अर्धदक्ष जनशक्ति दो उत्पादन गर्ने अब पुरानो मध्येको शिक्षालय हो हाल यस शिक्षमा डिप्लोमा तह भनेर एसएलसी पछि तीन वर्षको कार्यक्रमहरू पढाइ हुन्छ जस अन्तर्गत चाहिँ हामी कहाँ बाली विज्ञान पशु विज्ञान र सिभिल ओभरसेयरको पढाइ हुन्छ भने प्री डिप्लोमा तह भन्छ अर्को अठार महिना प्रोग्राम हुन्छ एसएलसी पछि त्यसमा चाहिँ बाली विज्ञान पशु विज्ञान र सिभिल सब ओभरसियरसम्मको पढाइ हुन्छ यो चाहिँ लामो अवधिको चाहिँ तालिम तथा पढाइको कार्यक्रमहरू भयो भने छोटो अवधिको तालिमहरूमा विशेष गरी ग्रामीण गरिबी निवारण गर्नका लागि अथवा स्वरोजगार बनाउनको लागि पैँसठी दिने ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम त्यसै गरी बेमौसमी तरकारी खेती तालिम सँगसँगै जुनियर प्लम्बिङ जुनियर बिल्डिङ इलेक्ट्रिसियन मेस हाउस कार्पेन्ट्री मेसन भनेर विभिन्न छोटो अवधिका सिटमूलक तालिमहरू पनि सञ्चालन गरिरहेका छौँ हामी कहाँ अहिले सातैवटा प्रदेशका विद्यार्थी भाइ बहिनीहरू अध्ययनरत छन् र हामी कहाँ अहिलेको अवस्थामा चार सय चौनजना विद्यार्थी भाइ बहिनीहरू अब चाहिँ अध्ययनरत छन् मूलक प्लस अब रोजगारी पनि हुने चाहिँ हामी कहाँ पढाइ अथवा तालिम अध्ययन भइरहेको हुन्छ हामी कहाँ अध्ययन पश्चात विद्यार्थीहरूले डिप्लोमा तह तिन वर्षीय कार्यक्रम पढेका विद्यार्थीहरूले नेपाल सरकारले लोकसेवा आयोगबाट लिने सुब्बा सरको परीक्षामा जाँच दिन पाउँछन् र यसै वर्ष मात्रै विशेष गरी कृषि र भेटनरीको चाहिँ हाम्रो छ सात भ्यास निस्किसक्यो यो डिप्लोमा तहको त्यसमा चाहिँ यो वर्ष मात्रै पन्ध्रजना विभिन्न प्रदेशका शङ्का गरेर पन्ध्रजना विद्यार्थीहरूले लोकसेवामा सुब्बा सरको परीक्षा उत्तीर्ण गरेर पर स्थानीय सरकारी सेवा प्रयोग गरिसकेका छन् भने अठार महिने पी डिप्लोमा तहमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूले चाहिँ चौथो तह अब अहिले स्थानीय तहमा चौथो तहको मार्क लोकसेवा आएको परीक्षामा भाग लिन पाउँछन् र त्यसमा पनि राम्रै संख्यामा विद्यार्थीहरू उत्तीर्ण भएको अवस्था छ र हामीले गत साल मात्रै हाम्रा ग्रेजुएट विद्यार्थीहरूको अवस्था के छ भनेर एउटा प्रेसर स्टडी गरेका छौँ त्यसमा गर्दाखेरि करिब करिब सत्तरी प्रतिशत जति विद्यार्थी स्वरोजगार अथवा कतै रोजगारीको अवस्थामा लागेको चाहिँ अवस्था छ अहिले कतिपय तालिमहरूको प्रभावकारिता र तालिम, तालिम पछि प्राप्त गर्न सक्ने अवसर र क्षमताका सम्बन्धमा यहाँहरूको हकमा चाहिँ के छ त भन्ने जिज्ञासामा मराठा भन्नुहुन्छ अब छोटो अवधिका कहीँ केही तालिमहरू चाहिँ अलि अपुग हुन् कि जस्तो हामीलाई पनि लागेको छ अब सिटीभित्रले पनि अब विभिन्न सङ्घ संस्थाहरूले स्वरोजगार बनाउने भनेर पैँसठी दिने अथवा तिन सय नब्बे चाहिँ विभिन्न चरणमा चाहिँ आयोजना गरिरहेको हुन्छ तर त्यो तालिमहरू त्यस्ता छुटो अवधिको तालिमहरू चाहिँ अलि अपुग हो कि धेरै संख्यामा मानव यसपालि पनि कुरा गर्नुहुन्छ भने दस हजार जना जनसक्तिलाई त्यसरी तालिम दिने भन्ने कुरा सुन्नेमा आएको छ त्यसै धेरै संख्यामा चाहिँ गर्नुभन्दा बरु निश्चित संख्यामा दिने र तिनीहरूलाई दक्ष बनाउन पाए चाहिँ अझै राम्रो हुन्छ कि जस्तो चाहिँ लाग्छ छोटो अवधिको हकमा तर लामो अवधिको जस्तै त्यो तीन वर्ष अठार महिने तालिम कार्यक्रमहरूको हकमा चाहिँ करिब करिब विद्यार्थीहरू कतिपय कुरा हो त काम गर्दै जाँदा सिक्दै जाने कुराहरू पनि हुन्छ टेक्निकल फिल्डमा तर यो तिन वर्ष र अठार महिना उसमा करिब करिब त्यो आफ्नो तहको लागि उसले सक्ने कामको लागि चाहिँ दक्ष नै उत्पादन हुन्छ भन्न रुचाउँछु म चाहिँ प्राविधिक शिक्षालयमा कुन कुन तालिम लिन कस्तो योग्यता आवश्यक पर्छ र तालिम कार्यक्रममा सूचना प्रविधिको नयाँ नयाँ प्रयोगका सम्बन्धमा जिरी प्राविधिक शिक्षालय कहाँनिर छ त भन्ने प्रश्नमा उहाँ भन्नुहुन्छ लामो अवधिको तालिम कार्यक्रमहरूमा जस्तै डिप्लोमा तहको हकमा चाहिँ हाम्रो सिटिभिटीले एउटा न्यूनतम क्राइटेरिया चाहिँ उसले तोकेको हुन्छ सिभिल इन्जिनियरिङको कुरा गर्नुहुन्छ भने डिप्लोमा इन सिभिल इन्जिनियरिङ अध्ययनको लागि अङ्ग्रेजी गणित र विज्ञान मध्ये अङ्ग्रेजीमा चाहिँ एससी परीक्षामा डी प्लस आए पनि हुन्छ भने विज्ञान र गणित परीक्षामा चाहिँ सी ग्रेड ल्याउनै पर्ने हुन्छ सिभिल डिप्लोमाको हकमा भने यता प्लान्ट साइन्स र एनिमल साइन्स डिप्लोमा अध्ययनका लागि चाहिँ अङ्ग्रेजी गणित र विज्ञानमा चाहिँ कुनै एउटा विषयमा डी प्लस र अरू विषयमा सी ल्याएको हुनुपर्ने छ एसीमा भने अठार महिने पी डिप्लोमा प्रोग्रामको हकमा चाहिँ एसी परीक्षा उत्रिन यसमा ग्रेडको यति नै ल्याउनु पर्छ भन्ने छैन एसीमा सहभागी भएर ग्रेड सी प्राप्त गरेको हुनुपर्ने छ भनेको छ यो चाहिँ सिटी तोकेको हुन्छ यसको न्यूनतम मापदण्ड तर छोटो अवधिको तालिमको हकमा चाहिँ त्यो तालिम अनुसार जस्तै हामीले बेमौसमी तरकारी खेती मात्रै का भन्यो भने त्यो तालिम भन्यो भने साधारण लेखपर अथवा पाँच कक्षा उत्रिन भन्छौँ भने ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताहरूको लागि दस कक्षा पास अथवा त्यो कम्तीमा पनि साक्षेल हुनुपर्ने छ भन्ने चाहिँ त्यस्तो प्रावधान छ समयक्रम सँगसँगै प्रविधिमा अगाडि बढ्नका लागि कोभिडको बेलामा पनि अनलाइन क्लासहरू सञ्चालन गऱ्यौँ र त्यस बेलादेखि सुरु भएको अनलाइनमा पनि पठन पाठन चाहिँ अथवा सिकाइ सहजीकरण गर्न सकिने कुराहरू अहिले लागू भइरहेको छ हामी कहाँ अहिले सकेसम्म प्रत्येक कक्षा कोठामा स्मार्ट बोर्ड अब नभए पनि